नमस्कार म कोरियन भाषा प्रशिक्षक सुदर्शन घटवाल जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट बुटलबारा तामनगर होस्टलबाट आज हामी लेसन बत्तिसमा रहेर छङ्गमा हेर्छौँ है त थुप्य हान विशेष भएको नाल दिन मगनन उम्सिक विशेष भएको दिनमा खाने खाइन भन्छ है त खाने खानाको बारेमा हेर्दै हेर्दैछौँ यरुम छल जुङ भन्छ गर्मी याम मध्ये यरुम छल गर्मी याम अनि छुङ मध्ये खाजाङ थौन भनेको सबैभन्दा गर्मी भनेको साथीहरू थप्ता भनेको गर्मी हुनु थप्ताबाट हटेर उन आयो है त थौन भनेको गर्मी ते रुल भन्छ बेलालाई भनेको है गर्मी बेलालाई यरुम छल छुम खाजाङ ते रुल फोक्नाल इरागो आनन्दे फोक्नाल भनेर रागो इरागो भनेको भनेर भनेको साथीहरू रागो इरागो भनेको भनेर भनेको है त रागो र इरागो भनेको भनेर यरुम छल छुङ खाजाङ थौन तेरुल फोक्नाल इरागो हामीलाई इरागो फोकनाल बनी बनी इरागो हामीले दादा फोक्नाल भनेर हानन्दे भन्ने भएकोले भनिने भएकोले नन्दे भनेको एकोले भनेको है त भनिन्छ भन्ने पनि हुन्छ अनि फोक्नाल इरागो हानन्दे फोक्नाल भनेर भनिने भएकोले हाङ्गुक साराम दुरुन हाङ्गुक साराम दुरुन कोरियन मानिसहरू हाङ्गुक साराम दुरुन हाङ्गु कोरिया साराम मान्छे दुलहरू उन भनेको चाहिँ कोरियन मानिसहरू चाहिँ इते यो बेलामा यहरुङ छौँ खाजाङ थौन तेरुल खोकनारी रागो हामी अथवा हानन्दे हाङ्गो साराम दुरुन कोरियन मानिसहरू यिते यो बेलामा साम्गे थाङ मुम्दा भन्छ सिङ्गो कुखुराको मासु खान्छन् अरे है त साम्गे थाङुल सामगे थाङलाई सिङ्गो कुखुराको मासुलाई मक्सुम निधा खान्छन् यरुमेनन् यरुममा चाहिँ गर्मीयाममा चाहिँ तामुल मानी पसिना मानी धेरै पसिना चाहिँ धेरै तामुल मानी पसिना धेरै हुल्यस बगेर पसिना धेरै बगेर खिउनी अप्नाउँदै शक्ति नहुने भएकोले यरु मेनन गर्मीमा चाहिँ तामुल माने हुल्य पसिना धेरै बगेर खिउनी अप्नाउँदै शक्ति नहुने भएकोले खिउनी अप्नाउँदै शक्ति नहुने भएकोले इन्साम इन्साम फाम मानुल यो परिकारहरू साथीहरू इम्साम इम्साम फाम मानुल खातुन यस्ता परिकारहरू जस्ता छोउन छेरियोगा राम्रो सामग्री छोथाबाट छोउन राम्रो छारियोगा मानी सामग्रीहरू चाहिँ धेरै थुर खान भनेको भित्र राखिएको भनेको थुर खाँदा भनेको भित्र जानु भित्र जाने भनेको भित्र राखिएको भन्न खोजेको है भित्र जाने साम्गे थाङुल मगुमियन साम्गे थाङ चाहिँ खायो भने साम्गे थाङुल साम्गे थाङ सिङ्गो कुखुराको मासु चाहिँ मगुमियन खायो भने हिमी नागी तेमुने इम्निदा भन्छ शक्ति आउने कारणले हो साम्गे थाङुल म घुम्यन हिमी नागी तेमुने इम्निदा भन्छ यर बुन्दो यहाँहरू पनि हिमी अप्नान शक्ति नहुने हिमी अपनन शक्ति नहुने ना यरुम नाल गर्मी दिनमा साम्गे थाङुल थुस्यो फोस्यो भन्छ साम्गे थाङलाई खाइ हेर्नुहोस् भन्छ फेरि एकचोटि हेर्नुहोस् ल यरुम छलछुङ खाजाङ थाउन तेरुल फोकनारी रागो हानन्दे हाङ्गुक साराम दुरुन इते साम्गे थाङुल मगसुम निदा यरुमेनन तामुल माने हुल्यास ख्युनी अपनन्दे इन साम फाम मानुल खाथुन छोउन छेरोगा मानि ठुरा खान साम्गे थाङुल मगुम्यान हिमी नागीते मुने इम्निदा यर बुन्दो हिमी अप्नान यरुम नाल सामगे थाङुल थुस्य पोस्यो यरुम जल गर्मी याम्छुङ मध्ये खाजाङ सबैभन्दा थउन गर्मी तेरुल बेलालाई रिरागो हानन्दे फोकनाल भनिने भएकोले आंगुक साराम दुरुन कोरियन मानिसहरू इते यो बेलामा सामगे थाङ खान्छन् यरुमेनन गर्मियामा तामुल माने हुल्यस पसिना धेरै बगेर खिउनी अपनन्दे शक्ति नहुने भएकोले इन फाम मानुल खाथुन यस्ता परिकारहरू जस्ता छोउन छेउगा राम्रो सामग्री मानी मानिथुर खान भित्र गएको साम्गे थाङुल मगुमियन साम्गे थाङ खायो भने हिमी नागी तेमुने इम्निदा भन्छ शक्ति आउने कारणले हो यर बुन्दो यहाँहरू पनि हिमी अपनन यरुमनाल शक्ति नहुने गर्मी दिनमा साम्गे थाङुल थुसिया पस्यो साम्गेथाङ खाइहेर्नुहोस् भन्छ है त ल खुकबिला हालनाल मङनन उम्सिकमा एउटा खानेकुरा के रहेछ साङ्गेथाङ रहेछ यो चाहिँ सबैभन्दा गर्मी दिनलाई गर्मी आमको सबैभन्दा गर्मी दिनलाई चाहिँ फोकनाल भनिन्छ अरे अनि यो बेलामा चाहिँ सामगेथाङ खान्छन् अरे शक्ति चाहिँ नभएको कारणले यो राम्रो परिकारहरू चाहिँ भित्र राखेर रा। साम्गेङ खायो भने चाहिँ शक्ति आउने कारणले हो र तपाईँहरू पनि साम्गे थाङ शक्ति भएन भने खाइहेर्नुहोस् भनेको छ है त ल अब हामी अर्को टपिकमा सुरु गर्छौँ अर्को टपिक हेरौँ ल अब हाङ्गुक साराम दुरुन कोरियन मानिसहरू हाङ्गुक साराम दुरुन हाङ्गुक कोरियन अनि सारामदुल मान्छेहरू उन भनेको चाहिँ कोरियन मानिसहरू चाहिँ सेँगिरे जन्मदिनमा मुसुन उम्सिगुल कायो भन्छ कस्तो खाना खान्छन् त भन्दैछ है त हाङ्गुक साराम दुरुन कोरियन मानिसहरू चाहिँ सेँगिरे जन्मदिनमा मुसुन उम्सिगुल कायो कस्तो खाना खान्छन् त भन्छ अर्को खुदो मक केक पनि खाएर खे खु केक खे खुदो मक्को केक पनि खाएर मासिन् उम्सिक्दो मिठो खाने कुरा पनि मासिन्न माद भनेको स्वाद इत्ता भनेको हुनु नन भनेको नि मासिन्न भनेको मिठो हुने उम्सिक्दो खाना पनि माने मक्सुम्दा धेरै खान्छन् अरे कोरियन मानिसहरू चाहिँ जन्मदिनमा कस्तो खानेकुरा खान्छन् त भन्छ केही खुदो मक्को केक पनि खाएर मासिनन् उम्सिक्दो माने मक्सुम्दा मिठो खाने खानेकुराहरू पनि धेरै खान्छन् पुरन्दे तर कुरन्दे तर सेङ्गिलनाल सेङ्गिलनाल जन्मदिन भनेको सेङ्गिल जन्मदिन अनि सेङ्गिलनाल जन्मदिन कोक अनिवार्य जन्मदिनमा चाहिँ अनिवार्य पाजिजी आनन्द भन्छ नछुटाई भनेको के साथीहरू पाजिदा भनेको छुट्नु पाजिजी आनन्द भनेको नछुटाइ भनेको अनि पाजिजी पाजिजिआन उम्सिकी इसुम्निदा नछुटाउने चाहिँ खाने खानेकुरा छ अरे उम्सिकी इसुम्निदा भन्छ नछुटाउने खानेकुरा छ कुकसुन त्यो कुरा चाहिँ कुक त्यो कुरा उन भनेको चाहिँ कुक सुन त्यो कुरा चाहिँ फारो हो सिधै मिय कुक किम्निदा भन्छ मिय कुक हो भन्छ है त त्यो कुरा चाहिँ सिधै मिह कुक अरे अनि हाङ्गुक साराम दुरुन सेङ्गिरे मुसुन उम्सिगुल मङ्गुलकायो कोरियन मानिसहरू चाहिँ जन्मदिनमा कस्तो खानेकुरा खान्छन् त भन्छ खुदो मखको केक पनि खाएर मासिनन् उम्सिक्दो माने मग सुम्निँदा मिठो खानेकुराहरू पनि धेरै खान्छन् पुरान्दे तर सेङ्गिल कोक पाजी जिआन जन्मदिनमा चाहिँ अनिवार्य नछुटाउने उम्सिकी सुम्निदा खाने खाने कुरा छ खुसुन फारो मिया कुकिम्निँदा त्यो कुरा चाहिँ मिया भन्छ लेबाट बनेको परिकार है त मिय मियाकु चाहिँ मि मियाकु चाहिँ सानमोगा सुत्केरीले भनेको है त सुत्केरीले आइरुल आगिरुल बच्चालाई मियाकु चाहिँ अनि सानमोगा सुत्केरीले आगिरुल बच्चालाई अनि नाउन हो भन्छ जन्म दिएपछि भनेको है त नासा भने जन्म जन्माउनु जन्म दिनु नाउन हो जन्म दिएपछि आगे आगेहरूल नाउन हो जन्म दिएपछि मगनन उम्से किम्निँदा भन्छ खाने खानेकुरा हो भनेको है त मिहकुक हो मिहकुक चाहिँ सानमोगा सुत्केरीले आएरुल नाउन हो भन्छ है त बच्चा चाहिँ जन्माइसकेपछि मगनन खाने मक्ताबाट मगनन भनेको खाने उम्से किम्निदा खाना हो भन्छ खुरेस त्यसैले खुरेसा त्यसैले सेङ्गिरे जन्मदिनमा खुरेसा त्यसैले सेङ्गिरे जन्मदिनमा मिया कुगोल मग्न गर्छ भन्छ मिया खाने कुरा मिय कुगुल मग्न गर्छुन् मिकु खाने कुरा चाहिँ ना छुसिन भनेको जन्म दिसिएको साथीहरू नाथा भनेको जन्म दिनु ना छुसिदा भनेको जन्म दिसिनु आधार गरेर बोलेको ना छुसिन भनेको जन्म दिसिएको नराउन भनेको हो जन्म दिसिएको अमनिय भनेको आमाको है ना आ छुसिन भनेको जन्म दिसिएको अ आय व प्लस छुदा इ दिनु अनि छुसिदा भनेको इ दिसिनु ना आ छुसिन जन्म दिसिएको अमनिए भन्छ जन्म दिसिएको आमाको अनि रुल भनेको योगदानलाई योगदानलाई अनि खिय खागो स्मृति गरेर सम्झेर खाम्सा हान्दनन भन्छ धन्यवाद दिने भन्ने धन्यवाद दिने भन्ने उमिगा इसुमिदा अर्थ हुन्छ भन्छ है त फेरि एकचोटि हेर्नुहोस् हाँगुक साराम दुरुन सेङ्गिरे मुसुन उम्सिगुल मगुल कायो फे खुदो मको मासिनन् उम्सिदो मानि मगसुम्दा खुरन्दे सेङ्गिल लाल कोक पाजी जी हान उम्सिक इसुम्नि खुगा सुारो मियादा मियागुन सान मगा आगिरोल नु मग्न उम्सिक एम निधा खुरेछ सेङ्गिरे मियागुल मग्नन घी ना छुसिन अमनिल खिय कागो हाम्सादान उमिगा इसुम्नि भन्छ कोरियामा चाहिँ जन्मदिनमा कस्तो खानेकुरा छ खाए एकचोटि जाने हेरौँ भन्छ अनि केक पनि खाएर मिठो खानेकुराहरू पनि खान्छन् अरे अनि तर जन्मदिनमा चाहिँ अनिवार्य नछुटाइ खाने खानेकुराहरू छ अरे त्यो चाहिँ सिधै कुक अरे अनि मिया कुक चाहिँ मिया कुक चाहिँ सुत्केरीले बच्चालाई जन्म दिइसकेपछि खाने खानेकुरा अरे त्यसैले जन्मदिनमा मिया कुक चाहिँ खानेकुरा चाहिँ जन्म दिसएको आमाको योगदानलाई सम्झना गरेर स्मृति गरेर धन्यवाद दिनको लागि खाइन्छ भन्छ त्यसको अर्थ चाहिँ त्यो राख्छ अरे अब हामी अर्कोमा जान्छौँ है अर्को टपिकमा फेरि जान्छौँ हाम्के मग्न उम्सिक भन्छ है त सँगै खाने खाइने कुरा हाम्के मग्न उम्सिक भनेको सँगै खाइने खाने कुरा हेर्नुहोस् है हाम्के मग्नन उम्सिक सँगै खाने कुरा सँगै खाइने खाने कुरा सँगै खाने खाने कुरा अब यहाँ छ हाङ्गु गेसन कोरियामा चाहिँ हाङ्गु गेसन कोरियामा चाहिँ हाङ्गु गेसनन कोरियामा चाहिँ फाफगुवा खुगोल भन्छ भात र झोललाई छे हागोनन् बाहेक गरेर भनेको है त बाहेक गर्ने बाहेक गरेर कोरियामा चाहिँ नि भात र झोललाई चाहिँ छुट्टै राखिन्छ अरे भन्न खोजेको साथीहरू छे ओ भनेको बाहेक गर्नु अनि छे हागोनन् बाहेक गरेर हाँगु के छनन् कोरियामा चाहिँ फाफुवा खुगोल भात र झोललाई छेवे हागोनन् बाहेक गरेर फान्सान इना तरकारीको परिकार अथवा फान्सान इना तरकारीको परिकार अथवा चिगेवा खाथुन चिगे त्यो झोल जस्ता खातुन कुरा चिगे जस्ता खातुन उस्तै भनेको चिगेसँग उस्तै उम्सिगुन खानेकुरा चाहिँ सिक्थाक उए नोगो भन्छ सिक्थाक खाना खाने टेबल माथि सिक्थाक खाना खाने टेबल उहि माथि नोगो राखेर रा। भनेको कोरियामा चाहिँ भात र झोललाई चाहिँ छुट्टै राख्छन् अरे भनेको छुट्टै भनेको छुट्याएर आफ्नो आफ्नो प्लेटमा राख्छन् भन्न खोजेको साथीहरू है त यिनीहरूले भात र झोललाई चाहिँ छुट्टा छुट्टै यो एउटा प्लेट भयो यसमा भात र झोल चाहिँ राख्छन् अनि यो अर्कोजनाको प्लेट भयो त्यसमा राख्छन् यो अर्कोजनाको प्लेट भयो त्यसमा राख्छन् अनि फानसानी न तरकारी परिकार चिगे वा खातुन चिगे जस्ता परिकारहरू जस्तो दाल जस्ता परिकारहरू अहिलेलाई बुझौँ न होइन त्यस्ता परिकारहरू चाहिँ खातुन उम्सिगुन भन्छ यस्ता सँगै खानेकुराहरू चाहिँ सिकथाक उयो नो खाना खाने टेबलमाथि राखेर फाबुल मग्नन साराम दुलुवा भात खा खाने मान्छे सँगसँगै भनेको है त भात खाने मान्छे मान्छेसँगसँगै भनेको यसलाई चाहिँ टेबलमाथि यो परिकारहरूलाई चाहिँ खान्छन् तरकारीको परिकारहरू चाहिँ खाना खाने टेबलमाथि यसरी सबैलाई राख्छन् अरे साथीहरू यसरी एकै ठाउँमा राख्छन् भन्न खोज्यो क्या सँगसँगै राखेर चाहिँ अनि साराम मान्छे सँगसँगै खाँची मसुम लिँदा खान्छन् भनेको जस्तो यिनीहरूलाई चाहिँ सँगै राखेर अब यसलाई कति चाहिन्छ यहाँ हाल्ने यसलाई कति चाहिन्छ यहाँ हाल्ने यसलाई कति चाहिन्छ यहाँ हाल्ने यसलाई कति चाहिन्छ चा खाने यसरी खाने भनेको है साथीहरू हाङ्गो गेसनन् कोरियामा चाहिँ फागुवा खुगुल छेउ आगो भात र झोला चाहिँ बाहेक गरेर फान्सानिना तरकारीको परिकार अथवा चिगे वा खातुन भन्छ चिगे जस्ता उस्तै उम्सिगुन खाना चाहिँ सिक्था कुहिए खाना खाने टेबलमाथि नोगो राखेर रा। फाबुल मग्ननन् साराम दुर्गा भात खाने मान्छेसँगसँगै शंग खाँची मक्सुम लिँदा खान्छन् सिक्था कुहिएछ खोगेरुल सिक्था कुहिए भनेको खाना खाने टेबलमाथि सिक्थाक उएछ खाना खाने टेबलमाथि खोगिरुल खुवा भन्छ मासुलाई पोलेर खुप्ता भनेको पोल्नु अनि खोगिरुल खुवा मासुलाई पोली मक्कना खाने अथवा खाने अथवा सिक्थाक उहिएछ खाना खाने टेबलमाथि खोगिरुल खुवा मासुलाई पोली मक्कना खाने अथवा चिगेरुल कुरयो भन्छ चिगे चिकेलाई चाहिँ उमालेर कुरयो भनेको उमालेर है त चिगे त्यो झोललाई चाहिँ उमालेर अनि मगुल तेनन् मगुल तेनन् खाने बेलामा खाक चाहे भनेको प्रत्येकको छप्सी टेबलमा खाक चाहे प्रत्येकको टेबलमा प्रत्येकको प्लेटमा छप्सी भनेको प्लेट, प्लेट है त खाक चाहे प्रत्येकको छप्सी प्लेटमा थरस मगुमेन थोम हालेर खायो भने हुन्छ भन्छ है फेरि एकचोटि हेर्नुहोस् हाङ्गो के छनन् फाबुवा खुगुल छे आगोनन् खान्सानिना चिगेवा खातुन उम्सिगुन सिक्ता कुय नोगो फाबुल मग्नन साराम खाँची मगछुम्दा सिक्था कुहिएछ खोगीरुल व मगना चिगेरुल कुर्य मगनन् तेएनन् खाक चाहे छप्सिए थरेछ मगुमन थुम्लिँदा भन्छ फेरि एकचोटि यहाँनिर के भन्न खोजेको भने कोरियामा चाहिँ भात र झोलाइ चाहिँ बाहेक गरेर तरकारी अथवा चिगे जस्ता परिकारहरू चाहिँ खाना खाने टेबलमाथि राखेर रा। भात खाने मान्छेहरू सँगसँगै खाइन्छ सिक्था कुहि खाना खाने टेबलमाथि मासु चाहिँ पोलेर खाने अथवा त्यो माथि खाना खाने टेबलमा चाहिँ मासु पोलेर खाइन्छ अरे अथवा चिगेरुल त्यो चिगेलाई चाहिँ कुरा उमालेर मगुल तेनन खाने बेलामा चाहिँ प्रत्येकको टेबलमा खाक चाहे छप्सी छप्सी प्लेटमा छप्सी प्लेट छप्सी प्लेटमा प्लेट थरस खनाएर हालेर मगुमेन थोमिनिदा खायो भने हुन्छ भन्छ है त ल एकचोटि कोरियन टु कोरियन हेर्नुहोस् माथिबाटै ल यरुम छलछुम खाजाङ थउन तेरुल फोकनाल इरागो हानन्दे हाङ्गुक साराम दुरुन इते सामगे थाङ्गुल मसुम निधा यरुमेनन तामुल माने हुल्यस खिउनि अप्नान्दे इनसाम फाम मानुल खातुन छोन छेर्योगा मानि थुर खान साम्गे थाङ्गुल मगुमियन हिमी नागी तेमुनिदा यर बुन्दो हिमी अबन यरुम नाल साम्गे थाङुल थुस्या फोस्यो भन्छ है त अर्को हेरौँ हाँगुक साराम दुरुन सेङ्गिरे मुसुन उम्सिगुल मगुल कायो खेकुदो मको मासिन उम्सिदो मानि मुम्निदा खुरन्दे सेङ्गि नाल कोक पाजिजिआन उम्सिगी सुनिदा कुगुन फारो मिया किम्निदा मि कुगुन सानमोगा आगिरुल नावन हु मग्न उम्सी किम्निदा खुरेछ सेँगिरे मियो कुगुल मग्नन गसुन 나 주신 어머니의 은혜를 기억하고 감사한다는 의미가 있습니다. 함께 먹는 음식, 국에서는 밥과 하고는 반찬이나 개와 같은 음식을 식탁 위에 놓고 밥을 먹는 사람들과 같이 먹습니다. 식탁 위에서 고기를 구워 먹거나 를 먹을 때에는 각자의 접시에 서 먹으면 됩니다. 레슨 3 2보는니다 अर्को भिडियोमा लेसन तेत्तिसको छङवनमा पनि आउनेछ रेगुलर छङवनमाको भिडियोहरू आउँदै जानेछ भन्दै आजको यस भिडियोमा यति नै आजलाई निदा